Today we discuss about the most important and complicated question of unitary method. जुन क्वेशनहरु पोस्ट गरेको थिए त्यो नै क्वेशनहरु सल्भ गर्ने छौं. So let's get started. First question is कुनै व्यक्तिले कुनै एक काम 40 दिनमा सम्पन्न गर्न ठेक्का लिन्छ. 24 दिनपछि उक्त काम 1/2 भएको पाइयो. अरु 16 जना कामदारहरू थपेर उक्त काम समयमा नै सकियो भने सो कामको लागि सुरुमा कति जना कामदारहरू राखिएको थियो. इंग्लिशमा ए पर्सन टेक्स ए कन्ट्र्याक्ट टु कम्प्लिट ए टास्क इन 40 days. After 24 days, it is found that half of the work is completed. If 16 more workers are added, the task is finished on time. How many workers were initially assigned to the task? सबभन्दा पहिला यसलाई MCQ को लागि सल्भ गर्दाखेरि MCQ को लागि हामीसँग टाइम कम हुन्छ भने सर्टकटमा हामी सल्भ गर्छौं. जस्तै फर्स्टमा के छ भने 24 डेज 24 दिनमा कति जना वर्कर मिलेर काम गरिरहेछन् भने त्यो थाहा छैन भने हामी x मानिलिन्छौं. अनि त्यसपछि अर्को 16 जना अझ थपिरहेछ भने x + 16 भइहाल्यो. अनि त्यसपछि कति दिन भयो त 40 दिन छ टोटल, त्यसबाट 24 घटिहाल्यो भने 16 दिन. यानी कि 16 दिनमा यो जुन काम गरिरहेछन् त्यो पनि आधा काम गरिरहेछन् अनि यिनीहरू पनि आधा काम गरिरहेछन् भने हामी दुवैलाई इक्वल गरिदिन्छौं. अनि त्यसपछि x को भ्यालु फाइन्ड आउट गर्छौं. जस्तै 24x = यो भइहाल्यो 16x + 16 * 16. यो एक गुणा भागा नगर्नु होला किनभने त्यो टाइम बढी लाग्छ, एकैचोटी लास्टमा गर्ने. त 24x - 16x = 16 * 16. देन यो भइहाल्यो 8x. 8x = 16 * 16 यानी कि x = 16 * 16 अनि डिवाइडेड बाइ 8. 8 दूनी 16 यो भइहाल्यो 32 वर्कर्स. यानी कि यो यसको एन्सर छ सी नम्बर. यसरी चाहिँ हामी सल्भ गर्न सक्छौं. रिटनको लागि गर्दा जस्तै सबभन्दा पहिला सुरुमा कति जना कामदार थिए त्यो थाहा छैन भने हामी x मान्छौं. भने सुरुको कामदार संख्या बराबर x मानौं. त्यसपछि क्वेशनमा के छ 24 दिनपछि 1/2 काम गरिरहेछन् यानी कि x जना 1/2 काम गर्न कति दिन लाग्छ 24 दिन लाग्छ भने त्यसपछि के गर्छौं हामी 1 को निकाल्छौं. यानी कि 1 जना 1/2 नै काम गर्न 24 * x भइहाल्छ. दिन लाग्छ. एकले जनाले काम गर्छ भने दिन बढी लाग्छ. अनि त्यसपछि यो वन साइड भयो. अर्को के छ भने 16 जना अझ थपिरहेछ यानी कि x + 16 जना 1/2 नै काम गर्न कति दिन लागिरहेछ यानी कि टोटल 40 दिन छ, त्यसबाट 24 घटाइदिने यति दिन लाग्छ भने यसको पनि हामी 1 जनाको निकाल्छौं. त 1 जना 1/2 नै काम गर्न यो भइहाल्यो 16 अनि इन्टु x + 16 भइहाल्यो यति दिन लाग्छ. त्यसपछि यो पनि 1/2 काम गरिरहेछन्, यो पनि 1/2 काम गरिरहेछन् भने हामी के गरिदिन्छौं यो दुवैलाई इक्वल गरिदिन्छौं. यानी कि 24x = 16 * x + 16 अनि यसरी नै सल्भ गर्दा त्यतिकै 32 आउँछ. 32 वर्कर्स भइहाल्यो. दोस्रोमा छ 50 जना मानिसले दैनिक 8 घण्टा काम गरेर एउटा काम सक्न 12 दिन लाग्यो भने 60 मानिसलाई त्यो भन्दा दोब्बर काम 16 दिनमा सक्न दैनिक कति घण्टा काम गर्नु पर्ला. इंग्लिशमा इफ 50 people working 8 hours a day take 12 days to complete a task, how many hours per day will 16 people need to work to complete double that task in 60 days? यसलाई MCQ को लागि गर्दाखेरि जस्तै यहाँ हामीलाई घण्टा निकाल्नु छ भने सबभन्दा पहिला कति घण्टा दिएको छ 8 घण्टा यानी कि = 8 लेख्छौं. अनि इन्टु
त्यसपछि के छ जस्तै कि मानिस, यानि मानिस छ भने हामी के गर्छौँ भने घन्टासँग मानिससँग कम्पेयर गर्छौँ, घन्टाले मानिससँग कम्पेयर गर्छौँ भने यदि घन्टा बढ्दा मानिस कम लाग्छ अनि कमै घन्टामा गर्नको लागि मानिस बढी लाग्छ, यानि कि इन्डाइरेक्ट रिलेसन छ भने हामी के गर्छौँ भने माथिलाई पहिला लेख्छौँ अनि त्यसपछि जुन सेकेन्डमा छ 60 जना त्यसलाई तल लेख्छौँ अनि इन्टु अनि त्यसपछि छ दिन। त फेरि हामी के गर्छौँ भने घन्टालाई दिनसँग कम्पेयर गर्छौँ, यानि कि घन्टा बढ्दा कमै दिन चाहियो अनि कम घन्टामा नै गर्नको लागि बढी दिन चाहियो, यानि कि यहाँ पनि इन्डाइरेक्ट रिलेसन छ भने हामी के गर्छौँ भने पहिला 12 लेख्छौँ अनि डिभाइडेड बाई 16 अनि त्यसपछि यो एउटा कामको भयो। यहाँ काम दोबर छ, दुगुना गर्नु छ भने हामी के गर्छौँ इन्टु 2 गरिदिन्छौँ। जस्तै 0 0 क्यान्सिल अनि 8 दुनी 16, 8 8 क्यान्सिल अनि 6 दुनी 12, यानि कि 5 इन्टु 2 यानि कि 10 आवर। यसरी चाहिँ हामी सल्भ गर्न सक्छौँ, यानि कि अप्सन डी इज द करेक्ट एन्सर। यसलाई रिटेनको लागि गर्दाखेरि जस्तै 50 जना मानिसलाई 12 दिनमा एक काम गर्न कति घन्टा लाग्छ? 8 घन्टा लाग्छ। यहाँ घन्टालाई हामी लास्टमा गऱ्यौँ किनभने यहाँ घन्टा हामीलाई निकाल्नु छ अनि त्यस्तै हामी के गर्छौँ एको निकाल्छौँ, यानि कि 1 जना मानिसलाई 12 दिनमा नै एक काम गर्न कति घन्टा लाग्छ, यानि कि इन्टु भइहाल्छ, यति घन्टा लाग्छ। सेम त्यस्तै 1 जना मानिसलाई नै एक दिनमा एउटै काम गर्न कति घन्टा लाग्छ, यानि कि 8 इन्टु 15 इन्टु 12 यति घन्टा लाग्छ। अनि त्यसपछि सेकेन्डमा हेर्छौँ, सेकेन्डमा क्वेसन कति भनेछ 60 जना, यानि कि 60 जना मानिसलाई एक नै काम गर्न एक दिनमा कति लाग्छ, यानि कि 8 इन्टु 50 इन्टु 12 अनि डिभाइडेड बाई 60 गरिदिन्छौँ, यति घन्टा लाग्छ। त्यस्तै अनि 16 जना, त्यस्तै 16 दिन, यानि कि 60 जना मानिसले 16 दिनमा एउटै काम गर्न कति लाग्छ, 8 इन्टु 50 इन्टु 12 अनि डिभाइडेड बाई 60 इन्टु 1/16 भइहाल्छ, यति घन्टा लाग्छ। अनि त्यसपछि यो सबै सेम छ अनि यो एउटा काम नभएर दुईटा काम छ भने यहाँ हामी के गरिदिन्छौँ 8 इन्टु 15 इन्टु 12 अनि डिभाइडेड बाई 60 इन्टु 1/60 इन्टु 2 गरिदिन्छौँ। दोबर काम छ भने हामी इन्टु 2 गरिदिन्छौँ अनि यसरी सल्भ गर्दा 10 आवर्स आउँछ, यानि कि अप्सन डी इज द करेक्ट एन्सर। यसरी चाहिँ हामी सल्भ गर्न सक्छौँ। थर्ड क्वेसन छ 20 जना मानिसले कुनै काम 30 दिनमा गर्न सक्छन्, कति दिन काम गरेपछि 5 जनाले काम छाडे भने पुरा काम सकिन 35 दिन लाग्छ। इङ्ग्लिसमा इफ 20 people can complete a task in 30 days, after how many days did 5 people leave the job such that the entire task was completed in 35 days? सबभन्दा पहिला चाहिँ हामी MCQ को लागि सल्भ गरौँ। जस्तै 20 जनाले कुनै काम 30 दिनमा सकाउँछन् भने यहाँ जम्मा काम कति भइहाल्छ 20 इन्टु 30 भइहाल्छ, एकजनाको निकाल्छौँ। सेम त्यस्तै 600 यो भइहाल्यो अनि त्यसपछि यो भइसकेपछि केही दिन उनीहरू काम गरे त्यसपछि 5 जनाले छोड्यो, यानि कि 20 जनाले कति दिन काम गरे त्यो थाहा छैन भने हामी x मानिलिने, यानि कि यिनीहरूको टोटल काम कति भइहाल्यो 20x अनि सेम त्यस्तै 5 जनाले छोडिदियो भने बाँकी 15 जना भयो अनि 15 जनाले कति दिन काम गरेछन्, यहाँ टोटल काम कम्प्लिट हुन 35 दिन लाग्यो, यानि कि 35 दिन अनि माइनस अनि पहिला उनीहरू कति दिन काम गरेछन् त्यो x मानेछौँ भने माइनस x भइहाल्छ अनि यिनीहरूको टोटल काम कति भइहाल्छ 15 इन्टु 35 माइनस x, यानि कि यिनीहरूको काम टोटल यति भइहाल्यो। अनि यो भइसकेपछि यहाँ टोटल काम त 600 छ भने हामी के गर्छौँ भने यानि कि पहिला गरेछन् उनी 20 जना त्यो काम प्लस अनि 15 जनाको काम, यो दुवैलाई जोडेपछि कति हुन्छ 600
अनि यसपछि हामी के गर्छौँ x को भ्यालु निकाल्छौँ यानी कि 20x प्लस यो भइहाल्छ 525 माइनस 15x इक्वल टू 600 यो दुवै घटाउँदा 5x इक्वल टू 600 माइनस 5 to 5 therefore x इक्वल टू कति भइहाल्छ 75 डिवाइडेड बाइ 5 यानी कि 15 यो भइहाल्यो 50 डेज। यसरी चाहिँ हामी सल्भ गर्न सक्छौँ यानी कि यो भइहाल्यो अप्सन सी बी इज द करेक्ट एन्सर। यसलाई रिटेनको लागि गर्दा जस्तै 20 जना मानिसले एक काम 30 दिनमा गर्छन् भने हामी के गर्छौँ यहाँ जम्मा काम निकालिलिन्छौँ। जम्मा काम इक्वल टू 20 into 30 यानी कि 600 भइहाल्यो। अनि त्यसपछि के गर्छौँ भने 20 जनाले कति दिनसम्म काम गर्छन् थाहा छैन भने हामी x मान्ने यानी कि 20 जनाले काम गरेको दिन इक्वल टू x मानौँ। देन 20 जनाको जम्मा काम कति भइहाल्छ 20x भइहाल्छ। अनि सेम त्यस्तै 5 जना हट्यो भने कति जना भइहाल्यो 15 जना भइहाल्यो यानी कि 15 जनाको अनि त्यसपछि 35 दिनमा काम कम्प्लिट भएछ यानी कि अनि x दिन त पहिला नै खत्म भइसकेछ यानी कि 35 माइनस x दिनको जम्मा काम अब कति हुन्छ जस्तै 15 जनाले काम गरिरहेछन् अनि कति दिन काम गरेछन् त 35 माइनस x टोटल 35 दिन छ अनि x दिन त पहिला नै 20 जनाले गरेछन् अनि 35 माइनस x भइहाल्छ। अब यो भइहाल्यो यो 20 जनाको टोटल काम भइहाल्यो त्यसपछि यो 15 जनाको त यो लास्टमा हामी के गर्छौँ दुवैलाई जोडिदिने यानी कि 20x प्लस 15 into 35 माइनस x इक्वल टू 600। यसरी चाहिँ हामी x को भ्यालु निकाल्ने अनि 50 आउँछ 15 दिन। यसरी चाहिँ हामी सल्भ। फोर्थ क्वेसन छ जस्तै एकजना मानिसले 32 दिनमा सिध्याउने गरी एउटा काम ठेका लियो र उतिकै खेर सो काम गर्न 28 जना मजदुर लगाएछन्। 24 दिन पछि 2/3 मात्र काम पूरा भएछ। अब कति जना मजदुरलाई थप्दा उक्त काम समयमै सकिन्छ। इंग्लिशमा ए मैन टुक on a contract to complete a task in 32 days and hired 28 workers to do the task. After 24 days, only 2/3 of the work was completed. How many additional workers need to be hired to finish the task on time? यसलाई सबभन्दा पहिला MCQ को लागि सल्भ गरौँ। जस्तै 28 जनाले 24 दिन काम गरेछन् यानी कि 28 into 24 भइहाल्यो अनि त्यसपछि 2/3 काम भएछ 2/3 उता जाँदा के भइहाल्छ 3/2 भइहाल्छ 2/3 उता 3/2 भइहाल्छ। अनि त्यस्तै यहाँ कति दिन अझ बाँकी रहिहाल्यो जस्तै 32 डेज थियो अनि 24 काम गरिसकेछन् भने 8 डेज अझ बाँकी रहिहाल्यो। तर यदि दिन अनि चाहिँ कामदारको संख्यासँग के हुन्छ इन्डाइरेक्ट रिलेसन हुन्छ भने 1/8 लेख्छौँ अनि इन्टु त्यसपछि कति अझ काम गर्न बाँकी छ जस्तै कि 2/3 काम भइसकेछ भने 1/3 अझ काम बाँकी छ या यसरी पनि गर्न सक्छौँ जस्तै 1 माइनस 2/3 काम भइसकेछ भने 1/3 आउँछ यति बाँकी छ भने यसलाई हामी सल्भ गर्दा कति आउँछ 42 डेज आउँछ 42 वर्कर्स भने 42 वर्कर्स यो पुरा कम्प्लिट काम गर्नको लागि भइहाल्यो। तर त्योसँग अलरेडी चाहिँ 28 जना छन् भने के गर्छौँ हामी 28 घटाइदिने भने यो भइहाल्यो 14 यानी कि 14 वर्कर्स अझ चाहियो यानी कि एन्सर इज अप्सन ए। यसलाई रिटर्नको लागि गर्दा जस्तै 24 दिनमा 2/3 काम गर्न कति जना चाहियो 28 यति जना चाहियो भने के गर्छौँ हामी एक दिनको निकाल्छौँ यानी कि एक दिनमा 2/3 नै काम गर्न कति जना चाहियो 28 into 24 भइहाल्यो। अनि सेम त्यस्तै एक दिनमा नै गर्न एक काम गर्न
कतिजना चाहियो त 28 इन्टु 24 अनि इन्टु यो भइहाल्यो 3/2 भइहाल्छ। अनि त्यसपछि क्वेसनमा कति दिन अझ बाँकी रहिहाल्यो 8 दिन, यानि कि 8 दिनमा एक काम गर्न कति चाहियो 28 इन्टु 24 इन्टु 3/2 अनि इन्टु यो 1/8 भइहाल्छ। सेम त्यस्तै 8 दिनमा ने 1/3 काम गर्न 1/3 बाँकी छ, 1/3 काम गर्न कतिजना चाहियो, यानि कि 28 इन्टु 24 अनि इन्टु 3/2 इन्टु 1/8 अनि यो भइहाल्छ इन्टु 1/3। अनि त्यसपछि यसलाई सल्भ गर्दा 42 आउँछ। 42 जना टोटल चाहियो, तर हामीसँग अलरेडी 28 जना छ भने 28 जना हामी घटाइदिने, यानि कि 14 जना अझ थप्नु पर्छ। अनि फिफ्थमा छ ए बी र सी कुनै काम क्रमशः 20 र 60 दिनमा गर्न सक्छन्। यदि ए बी र सीले 3 दिनसम्म सँगै काम गरेपछि बी र सीले छाडिदिए भने ए एक्लैलाई उक्त काम सकाउन कति दिन लाग्ला? इंग्लिशमा ए बी एन्ड सी क्यान कम्प्लिट ए टास्क इन 20, 20 and 60 days respectively. If A, B and C work together for 3 days and then B and C leave, how many days will A take to complete the task alone? सबभन्दा पहिला यसलाई MCQ को लागि सल्भ गरौँ। जस्तै ए लाई कुनै एउटा काम गर्न 20 दिन लाग्छ, बी लाई पनि 20 दिन अनि सी लाई 60 दिन लाग्छ भने एक दिनमा ए ले एक दिनमा कति काम गर्छ 1/20। सेम त्यस्तै बी ले एक दिनमा कति काम गर्छ त्यो पनि 1/20 एन्ड सी ले एक दिनमा कति काम गर्छ 1/60 भइहाल्यो। अनि यो तीनटै जनाको काम जोडिदिने, यानि कि 1/20 प्लस 1/20 एन्ड प्लस 1/60। यो तीनटै जना मिलेर काम गरेछन् कति दिन 3 दिन, यानि कि मल्टिप्लाई 3 गरिदिने। यसलाई सल्भ गर्दा 7/20 आउँछ। यति काम सक्यो त बाँकी कति काम रहिहाल्यो, यानि कि 1 बाट हामी यति घटाइदिन्छौँ अनि यो कति भइहाल्छ 13/20 भइहाल्छ। यति काम बाँकी रहिहाल्यो। यति काम एकले एले गर्छ त एले एक दिनमा कति काम गर्छ 1/20 भने यति काम गर्न त्यसलाई कति दिन लाग्छ त इन्टु 20 भइहाल्छ भने यो 30 डेज आयो। यसरी चाहिँ हामी सल्भ गर्न सक्छौँ, यानि कि अप्सन ए इज द करेक्ट एन्सर। यसलाई रिटनको लागि सल्भ गर्दा जस्तै ए ले एक दिनमा कति काम गरिरहेछ 1/20। सेम त्यस्तै बी ले एक दिनमा कति काम गर्छ 1/20 एन्ड सी ले 1/16 भने हामी के गर्छौँ भने ए बी र सी ले एक दिनमा कति काम गर्छन् त 1/20 प्लस 1/20 प्लस 1/16 गरिदिने। अनि सेम त्यस्तै 3 दिन काम गरेछन् भने 3 दिनको निकालिदिने। 3 दिनमा कति काम हुन्छ टोटल 1/20 प्लस 1/20 प्लस 1/16 अनि इन्टु 3 भइहाल्छ, यानि कि यो भइहाल्छ 7/20। यो भइहाल्यो उनीहरूको टोटल काम। भने बाँकी काम कति रहिहाल्यो, बाँकी काम इक्वल टु 1 माइनस 7/20 गरिदिन्छौँ, यानि कि यो आइहाल्छ 30/20। अनि सेम त्यस्तै ए लाई त्यो एउटा काम गर्न 1/20 दिन लाग्छ भने अनि कति 13/20 काम गर्नलाई त्यसलाई कति दिन लाग्छ, यानि कि 30/20 अनि इन्टु 20 गरिदिन्छौँ, यानि कि 13 दिन लाग्छ। यसरी चाहिँ हामी सल्भ गर्न सक्छौँ। यसको करेक्ट एन्सर इज अप्सन ए।